नमस्कार। कोरोनाको महामारी जारी नै रहँदा सरकारले सडक र सदनको दबाव थेक्न नसकेर लकडाउन खोलिदिएको छ। यसले पसल बजार चलायमान गराएर रोगभन्दा भोगको शोक गर्नेहरूको चिन्ता दूर गरे पनि जोखिम भने बढाउन सक्छ। कतिपय स्थानमा बढाइ पनि रहेको छ। सरकारलाई गाली गरेर पनि के गर्ने? राजनीतिक दल र तिनै दलका नेताहरू नै आन्तरिक दलदलमा फँसेका छन्। देश र जनताको चिन्ता होइन, आफ्नै चिन्ताले पिरोल्दै आएकासँग तपाईँ हामीले साथ र सहयोगको आशा गर्नु नै बेकार छ। कोरोना परीक्षणको दायरा केही बढाउने प्रयास सरकारी तहबाट भए पनि जोखिमबाट जोगिने दायित्व तपाईँ हाम्रै हो। सकभर हिजो जस्तै घरबाटै ननिस्किनै राम्रो। निस्कनै परेमा मास्क र ग्लोभ लगाउँदा कोरोना सर्ने र सार्ने डर कम हुन्छ। भिडभाड कम गरौँ, भौतिक दूरी कायम गर्ने बानी बसालौँ। सेनिटाइजर र साबुन पानीले समय समयमा मिची हात धोएर संक्रमणको जोखिमलाई टारौँ। हामीले दिने त केवल सचेतना र जागरण न हो, जोगिने तपाईहरू नै हो। सचेत बनाऊ, सुरक्षित बसौँ। सबैभन्दा पहिले तपाईँ दर्शकलाई हाम्रो चाहना र कामना यो छ। अब हरियो वन नेपालको धन भन्ने उक्तिलाई स्मरण गर्दै वनबारे केही बोल्नै पर्ने भएको छ। हिजो मनोकामना जस्तो पवित्र धार्मिक क्षेत्रमा केवलकार बन्यो। भक्तजनहरूले कष्टकर यात्राबाट धर्म कर्ममा रमाउने व्यथा केवलकारले कम पनि गर्यो। मनोकामना क्षेत्रमा थुप्रै संरचना बने, व्यापार व्यवसाय फस्टायो। केही लाभ सरकारले पायो, केही स्थानीयले। तर अहिले धेरै वन तथा धार्मिक क्षेत्रहरूमा व्यावसायिक नजर गर्न थालेको छ। काठमाडौँको चन्द्रागिरी क्षेत्रमा उचाइमा रहेको वन र केही व्यक्तिगत जग्गामा निर्मित सम्पदा बन्यो। चन्द्रागिरी केवलकार र यसले भोगचलन गरेको वन सम्पदा बारेको विवाद बेला बेलामा बल्झिन्छ। दोलखामा समेत कालिन्चोक केवलकार बन्यो। यहाँ पनि निजी क्षेत्रले ठूलो लगानी गरेको छ। भनिँदैछ धार्मिक पर्यटन प्रवर्धनमा टेवा। कतिपय वन क्षेत्रमा यतिको नजर, कतिपय क्षेत्रमा ससाना व्यवसायको नजर। अहिले वन क्षेत्रको संरक्षण र राज्यको लागि लाभ भन्दै ल्याइएका वैज्ञानिक वन व्यवस्थापन र पर्यापर्यटनले झनै खाली जमिन होइन, वन नै व्यापारीको कमाउने हब बनाउन लागि त होइन भन्ने प्रश्न उब्जाएको छ। सरकार हरियो वन नेपालको धन भन्ने नारा आफ्नै कारण तस्करको धनमा परिणत नहोस्। हाम्रो खबरदारी बस यतिका लागि। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी भन्ने कार्यक्रम जनताको इजलास। म पुण्य प्रसाद धमला। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। तिमीलाई यहाँ ध्रुवले केही शङ्कास्पद काम गर्यो कि भने त्यही वन क्षेत्रभित्र पार्क र रिसोर्ट बन्दैछ। त्यो सामुदायिक वनको मान्छेलाई पनि थाहा छ, त्यो वनभित्रका उपभोक्तालाई पनि थाहा छ। जस्तो जस्तो भन्नुहुन्छ त्यस्तै त्यस्तै गर्ने, मिलेर जाने, हातेमालो गर्ने भए हातेमालो गर्ने। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी सामुदायिक वनमा लागू गरिएको पर्यापर्यटन कार्यक्रम र यसले उठाएको प्रश्नबारेको लेखाजोखा गर्दैछौँ। ललितपुरको विशङ्कु नारायण मन्दिर क्षेत्रमा पर्यापर्यटनको नाममा बन्दै गरेको रेस्टुरेन्ट, जिप लाइनले उब्जाएका प्रश्न र स्थानीयको विरोधका बीच सरकारवाला पक्षसँग मागिएको जवाबसहित उपस्थित भएका छौँ। अब आजको पहिलो विषय, वैज्ञानिक वन व्यवस्थापनका नाममा देशका विभिन्न सामुदायिक वनको वन पैदावारमा वन माफियाले रजाइ गरेको गुनासो बढ्दै गर्दा यही सामुदायिक वन क्षेत्रमा सदुपयोग र पर्यटन प्रवर्धन मार्फत लाभ लिन भन्दै सरकारले पर्यापर्यटन कार्यविधि 2075 ल्याएको छ। तर पर्यापर्यटनका नाममा ललितपुरको गोदावरी स्थित विशङ्कु नारायण वन क्षेत्रमा रिसोर्ट र जिप लाइन सञ्चालनको ठेक्का लागेर काम सुरु भएसँगै विरोध भइरहेको छ। आखिर यहाँको विवाद र भइरहेको काम कस्तो छ त? हाम्रो टिमले स्थलगत रूपमा सङ्कलन गरेको यो सामग्री हेरौँ। हामी यति बेला ललितपुरको विशङ्कु नारायण सामुदायिक वन, विशेष गरी विशङ्कु नारायण, भगवान् नारायणको 4वटा धाम मध्ये विशङ्कु नारायण, शेष नारायण, चागु नारायण र विशङ्कु नारायण, जुन हरिबोधन एकादशीमा निकै ठुलो मेला लाग्छ। र गोदावरी क्षेत्रको र ललितपुरको मात्र नभइकन समग्र मुलुकको पनि धार्मिक क्षेत्रका रूपमा एउटा पहिचान बनाएको पवित्र विशङ्कु नारायण मन्दिर मास्तिर यति बेला जुन यो मनोरम दृश्य एकचोटि देखाउँछु म।
जहाँ हामी उभिएका छौँ यो मनोरम दृश्यसहित काठमाडौँ उपत्यकाको मनोरम दृश्यसहित आम श्रद्धालु भक्तजनहरू दर्शन गरेर एकछिन भए पनि थकान महसुस गरेर स्वच्छ हावा खान मिल्ने यो खुल्ला स्थान हो। एकदमै खुल्ला पवित्र स्थान, स्वच्छ हावा खाँदै मनोरम दृश्य हेर्न सकिन्छ यहाँ काठमाडौँको। तर यहाँ यो वन यति बेला यहाँको सामुदायिक वन, यसै गरी डिभिजन वन कार्यालय ललितपुर लगायतको मिलो मतोमा या उहाँहरूको सहभागितामा यो वन भाडामा लगाइएको छ। म तपाईँलाई देखाउँछु यो सामुदायिक वन। यहाँ खेल्ने, कुद्ने, आउने, बस्ने, स्वच्छ हावा खाने र रमाउने ठाउँमा तारबार लगाएर यसरी रेस्टुरेन्ट र होमस्टे खुल्दैछ। भगवान् विष्णुको मन्दिर यहाँभन्दा थोरै तलतिर छ, शिर मास्तिर छ, ठिक त्यसको मास्तिर यसरी एउटा रेस्टुरेन्ट र होमस्टे बन्दैछ। र अर्को हेर्नुहोस् यो ऐतिहासिक पहिचानसहितको पोखरी, यो वन क्षेत्रमा भएको यो पहिचानसहितको पोखरी, जुन पोखरीमा चराचुरुङ्गी, यसै गरी किरा फटेङ्ग्रा र यो जङ्गलमा रहेका जीवजन्तुले समेत पानी पिउँदै आएका थिए। यो पनि अब यो व्यावसायिक, यो व्यापारीको पोल्टामा गएको छ। हो, विशङ्कुनारायण वन उपभोक्ता, विशङ्कुनारायण वनको यो समितिले युनिभर्सल आवास कोलोनीलाई दिएको छ, जसले घर घडेरी बिक्रीमा गर्ने काम गर्छ। त्यो एउटा कम्पनीलाई यो लिजमा दिएको छ। र यसरी हेर्नुहोस् वन क्षेत्रमा वन ऐनले स्पष्ट भन्छ सिमेन्ट, ढुङ्गा, सिमेन्ट प्रयोग गर्न पाइँदैन वन क्षेत्रमा। तर यहाँ यसरी यो सिमेन्ट प्रयोग गरेर रुखहरू काटिएको छ। रुखहरू काट्नै नपाइने होइन, रुखहरू काट्न पाइन्छ, जुन प्रत्येक वर्ष गणनाका हिसाबले रुख काट्न पाइन्छ। तर यहाँ जुन रुख काटिएको छ त्यो रुख त्यति व्यवस्थित तरिकाले काटिएको हामी पाउँदैनौँ। यो रिसोर्टलाई या यो होमस्टेलाई सजिलो हुने गरी रुखहरू काटिएको छ। हो, आफू अनुकूल यति बेला यो जुन समितिले यो रुख चाहिँ काटिसकेपछि व्यवसायहरूले यसरी यहाँ रुख काटेका छन्। म तपाईँलाई देखाउँछु। विशङ्कुनारायण सेवा सुधार समितिको म सदस्य पनि हुँ। यो पूर्व चाहिँ नि यो वनको अध्यक्ष पनि हुँ। यो अहिले काम भइरहेको वनको तपाईँ पूर्व अध्यक्ष पनि हुनुहुन्छ? पूर्व अध्यक्ष पनि हुँ। यो ठाउँको लागि चाहिँ वनको चाहिँ अधिकार हुन्छ, जमिन चिरकालयको अधिकार हुन्छ। यसरी खन्न जोत्न पाइँदैन, यस्तो चाहिँ भनासे बनाउन पाइँदैन। भगवान् विष्णु भगवान्ले के भन्नुभएछ? विष्णु भगवान् सर्वे सर्वा, भगवान्ले चाहिँ नि सकल प्राणीको रक्षा गर्छु भनेर ककारको गुफामा बस्नुभएछ। त्यस्तो गुफामा चाहिँ बस्नुभएको भगवान्लाई चाहिँ यहाँबाट चाहिँ खनजोत गरेर भगवान्को शिलाहरू तल खस्या छ, टुक्रा टुक्रा खस्या छ। बस्तीले चाहिँ सम्म चाहिँ अप्ठ्यारो पाइरहेको छ। यस्तो ठाउँमा लागि चाहिँ सम्पूर्ण चाहिँ यो उपभोक्ताको मात्रै होइन, यो नेपाल अधिराज्यभरिको धार्मिक स्थल हो। विश्वको मान्छे आउँछन् यो धार्मिक स्थलमा। यस्तो चाहिँ गर्दाखेरिमा हाम्रो यो वनमा चाहिँ नि आनन्द लिएर भक्तहरू बस्ने ठाउँ हो। यो भक्तहरू बस्ने, नारायण भनेर बस्ने ठाउँ हो। यो यस्तो चाहिँ गर्ने ठाउँ होइन। विशङ्कुनारायण सामुदायिक वन का सचिवज्यू पनि हुनुहुन्छ। म थोरै कुराकानी गर्छु उहाँसँग पनि। यो जुन तपाईँले गर्नुभएको छ सर, यो कुन विधि, कुन प्रक्रिया, कसरी, कति रुपियाँ पैसामा, कति वर्षका लागि, कहिले दिनुभयो र कतिजना चाहिँ यसमा तपाईँहरूको चाहिँ सहभागिता छ र कुन कम्पनीले पायो? विस्तृतमा राखिदिनुहोस् मलाई। यो चाहिँ हजुरको सामुदायिक वनभित्र पर्यापर्यटन विकास कार्यविधि भनेर 2075 बनाएको छ। मैले त्यो अध्ययन गरेको छु, हेरेको छु। अब त्यसमा निजी क्षेत्रलाई पनि साझेदारीको रूपमा लैजान सकिने, पर्यापर्यटन विकास गर्नको लागि सामुदायिक वनमा निजी क्षेत्रलाई पनि संलग्न गराएर साझेदारीमा चाहिँ काम गर्न सकिने भनेर मैले पाएको छु। अनि त्यसपछि हाम्रो सम्झौता तयार पार्न, अनिखेर चाहिँ सम्झौतालाई चाहिँ रेडी हुन, सम्झौता फाइनल यो लिजमा दिनलाई ओके गर्नको लागि डिभिजन वन पनि हुनुहुन्छ, त्यो तयार पारेर सम्झौता दिने सम्मलाई। त्यसपछि अब यो चाहिँ नि दुईवटा कम्पनीलाई दिएको छ। एउटा युनिभर्सल आवास
भन्नेलाई छ। यो चाहिँ नि रेस्टुरेन्ट चाहिँ नि यो बाल उद्यान, यो फ्यामिली पार्क, अनि अर्को चाहिँ नि जिप लाइन छ। जिप लाइन चाहिँ नि वाइल्ड वन्डर्स भन्नेलाई चाहिँ नि छ। दुईवटा चाहिँ हजुर वाइल्ड वन्डर्स नेपाल प्राली छ। दुईवटालाई चाहिँ नि साझेदारीमा चाहिँ 10 वर्षको लागि दिएको छ सर। जस्तै सर अहिले जुन तपाईँहरूकै सामुदायिक वनको महासङ्घको सचिवजीले पनि भन्नुभयो यो मापदण्ड अनुसार भएन भनेर। यो सामुदायिक वनको मर्म विपरीत हो भन्नुभएको छ र कानुन हामीले पनि धेरै थोर पढेर गएका छौँ। कानुन कार्यविधि तपाईँले हेर्नुभएको छ, ऐन पढ्नुभयो कि भएन, नियमावली पढ्नुभयो कि भएन, हेर्नुभयो कि भएन, र सर्वोच्चको फैसला पनि छ भन्ने अहिले भर्खर कानुनविदहरूले भन्नुभएको छ। जानकार हुनुहुन्छ यस विषयमा? यो अहिले तपाईँहरूका जो तपाईँहरूसँगै सरकार राख्ने व्यक्तिले पनि यो चाहिँ गलत भइरहेको छ भन्नुभएको छ, के भन्नुहुन्छ? अहिले यसको कुनै पनि कुराको त दुईवटा एस्पेक्ट त हुने नै भएको। एउटा नेगेटिभ एस्पेक्ट हुन्छ, एउटा पोजिटिभ एस्पेक्ट हुन्छ। म एउटा चाहिँ नि सामाजिक काम क्षेत्रमा लागेका मान्छेले अनि वन क्षेत्रमा चाहिँ प्रवेश गरिसकेपछि यहाँ चाहिँ नि अब कार्य समितिमा बस्ने मान्छेको नि अभाव भइसकेपछि म चाहिँ नि एउटा अलिकति पढे लेखेको तँ चाहिँ सचिव बस भए भन्ने हिसाबले चाहिँ नि भन्नुभएको हुनाले रिक्वेस्टले चाहिँ नि अब यो क्षेत्रमा नि अलिकति के गर्न सकिन्छ। पहिला त यहाँ त चाहिँ नि युजै थिएन, यो चाहिँ नि वनको युजै थिएन। हजुरको चाहिँ नि त्यो हामीले पर्यटन पार्क निर्माण गरेको ठाउँमा नाङ्गो थियो। त्यहाँ चाहिँ नि अब केटाकेटीहरू घुलहरू आउने, मोटरसाइकल वहीँसम्म पुग्थ्यो। त्यहाँ रक्सीहरू खाने, फोहोर मैला गर्ने, माछा मासु पोलेर खाने, नाइट क्याम्प गर्ने त्यस्तो थियो। अलिकति छाडा प्रवृत्तिहरू पनि देखिया हो। अरूको चाहिँ नि कुरालाई लिएर चाहिँ हामीले चाहिँ नि यसलाई चाहिँ नि संरक्षण गरेर यहाँ चाहिँ नि पार्क त त्यहाँ पार्क चाहिँ त्यहाँ बनिया हो, संरक्षण त्यहाँ भयो हो, त्यो सरकारी बजेटमा भयो हो होइन। यहाँ यो छुट्टै हो, त्यो विषय छुट्टै हो, यो विषय छुट्टै हो। योसँग जोडिएर हाम्रो चाहिँ गृह योजना थियो सर, त्यसलाई जोड्न खोजेका कारण त्यो अहिले गृह योजनामा हाम्रो कार्य जुन सम्झौता भएको छ त्यो पनि हो, त्यो पार्क पनि हो। त्यसमा चाहिँ ध्यान केन्द्रहरू बन्ने होइन, त्यो सबै यो हाम्रो वनभित्रकै गृह योजना भनेको त सबैले समेटिहालिन्छ नि, वन क्षेत्र सबैले समेटिन्छ। त्यसमा चाहिँ नि हामीले आफूले अघि सरले भन्नुभयो जस्तो चाहिँ नि निजीलाई दिएर गलत गर्नुभयो, हामीले चाहिँ नि आफैले गरे भए चाहिँ नि यो उत्कृष्ट काम नमुना हुन्थ्यो भन्नुभयो। त्यसमा अलिकति मलाई त्यसमा अलिकति नमजा लाग्यो, किनभने हामी आफैले चाहिँ नि गर्न नसक्ने अवस्था भएपछि नै निजीलाई दिने हो नि त। र यसरी एउटा सामुदायिक वन यो जुन उपभोक्ता समिति आफैले गरेको भए यो एकदमै उदाहरणीय एकदमै राम्रो काम हुन्थ्यो। किनकि यो वन उपभोक्ता समितिमा रहेका पदाधिकारीहरूले आफैले गरेको भए विभिन्न ठाउँमा उदाहरण पनि छन्, तर एउटा कुनै निजी कम्पनीलाई प्रयोजनमा दिएको छ र जसको विरोध पनि भइरहेको छ र कतै समर्थन पनि छ। तर यद्यपि यो कानुन सम्मत छैन भन्ने आवाजहरू यति बेला चर्को रूपमा उठिरहेको छ। मुख्यतया यति वन उपभोक्ता समितिले यो चिज गरेको भए एउटा उदाहरणीय काम हुन्थ्यो। देशभर रहेका करिब 22,000 भन्दा बढी वन उपभोक्ता समिति मध्ये यो उपभोक्ता समिति पनि यति बेला चर्चामा रहन्थ्यो। तर ठिक त्यसको उल्टो कुनै एउटा व्यापारिक कम्पनीलाई लिजमा दिएको छ, त्यो पनि वन ऐन विपरीत यसरी सिमेन्टहरू प्रयोग गरेर यसरी यहाँबाट रुखहरू यो आफू अनुकूल हुने गरी रुखहरू काटिएको छ। ल हेर्नुहोस् पुरै तारबार गरिएको छ, यो रुखहरू सबै काटिएको छ। यसरी चाहिँ यो वनमा ढुङ्गा सिमेन्ट प्रयोग गर्न पाइँदैन भनिएको छ। धमाधम यसरी यो ढुङ्गा सिमेन्ट प्रयोग गरेर ढलान गरेर निर्माण भइरहेको छ। वन क्षेत्रभित्र कुनै पनि कामहरू गर्नु पर्दाखेरि सबैभन्दा पहिला के भन्दाखेरि त्यो क्षेत्रमा कुनै निर्माण कार्य गर्नु पर्यो भने पहिला EIA या IEA नगरिकन कुनै पनि किसिमको निर्माण कार्य गर्न पाइँदैन, यहाँ गरेको पनि छैन। अर्को कुरा के छ भन्दाखेरि वन क्षेत्रभित्र खाजा घर होमस्टे सञ्चालन गर्न पाइँदैन भनेर सम्मान्य सर्वोच्च अदालतको आदेशहरू पनि छ। यो सम्मान्य सर्वोच्च अदालतको आदेश विपरीत पनि यहाँ कामहरू भइरहेको छ। तर उहाँहरूले कम चाहिँ यो सामुदायिक वन आफैले यो पार्क निर्माण गरेर सञ्चालन गरेको भए यो माथि सुगन्ध हुने थियो, अति राम्रो कुरा हो। र निजी कम्पनीलाई दिने कुनै पनि किसिमको कानुनी प्रावधान छैन। कार्यविधिमा सचिवज्यूले भन्नुभएको छ, कार्यविधिमा स्पष्ट उल्लेख छ। डिभिजन वन कार्यालयबाट चाहिँ डिएफओ चाहिँ सर मार्फत चाहिँ नवीन गिरी ज्यूको पनि सरसल्लाह र वन कार्यालयको पनि चाहिँ सहभागिता उपस्थिति, यसै गरी यहाँका चाहिँ विभिन्न समुदायबाट पनि उपस्थिति सहभागितामा कार्यविधि हेरेर अध्ययन गरेर विधि अनुसार प्रक्रिया अनुसार गरेको हामीले भन्नुभएको छ। फेरि उहाँले अनि यो कानुन ठुलो हो कि कार्यविधि ठुलो हो, यहाँ प्रश्नवाचक चिन्ह यही हुन्छ। सबैभन्दा ठुलो कुरा वन ऐन ठुलो हो। वन ऐनको दायराभित्र बसेर उहाँहरूले बनाउने कार्यविधि त्यो होइन, त्यो कार्यविधि कहिले पनि ठुलो हुँदैन। सबैभन्दा ठुलो कुरा भन्ने कुरा ऐन हो। तर कमसेकम गल्ती यति मात्र भएको छ कि यहाँ के भन्दाखेरि
यो खाजा घर भनेर जुन निर्माण उहाँहरूले गर्नुभयो यो टोटली कानुन विपरीत छ। हेर्नुहोस् है, यो वनभित्र खाजा घर सञ्चालन गर्न पाइँदैन, होमस्टेहरू सञ्चालन गर्न पाइँदैन, यो कानुन विपरीत छ। उहाँले गलत काम गर्नुभएको छ। अर्को कुरा के छ भन्दाखेरि उहाँहरूले जुन यो पार्क निर्माण गर्नुभएको छ त्यो पार्क चाहिँ डिभिजन वन कार्यालयको सहयोगमा निर्माण भएको यो 100% हो। त्यसमा मलाई सम्पूर्ण कुराहरू छ। यो यसै अन्तर्गत यो पर्छ भनेर उहाँहरूले भन्नुभयो भने उहाँहरू यो फन्डमा फस्नुहुन्छ। होइन, यो छुट्टै हो, यो त्यो र यो छुट्टै हो। होइन, उहाँ यही एउटै गुरु योजनामा पर्छ भन्नुभएको छ। होइन, उहाँले भनिसक्नुभयो, क्यामेरामा रेकर्ड छ। होइन, उहाँहरूको रेकर्ड छ भने त्यो छुट्टै पाटो हो। गुरु योजना भनेको व्यापारिक पाटो छुट्टै हुन्छ, सामाजिक पाटो छुट्टै हुन्छ, पर्यापर्यटनको पाटो छुट्टै हुन्छ। उहाँहरूले सबैलाई एकै ठाउँमा राखेर जुन उहाँहरूले काम गर्नुभयो यो गलत छ। यो एकदम कानुनी त्रुटि छ। कसको मिलीमत छ ठ्याक्कै भन्नुहोस्। तपाईँले अहिले हामीलाई भन्नुभएको छ अनौपचारिक रूपमा तपाईँ कानुन चाहिँ विज्ञ पनि हो, तपाईँ स्पष्ट वक्ता पनि हो, चाहिँ सत्य कुरा तपाईँ राख्न सक्नुहुन्छ। ठ्याक्कै भन्नुहोस्, यसमा कसको चाहिँ मिलीमत छ? यहाँ मैले ठोक्को गरेर यसको मिलमट छ भनेर भन्न सक्दिनँ। किन भन्दाखेरि आधिकारिक पुष्टि नभइकन भन्न सक्ने अवस्था छैन। तर यहाँ त मिलोमट चाहिँ छ। नभए वन क्षेत्रभित्र यसै चाहिँ कमसेकम सामुदायिक वनले कुनै निजी कम्पनीलाई यसरी दिन सक्ने कुनै पनि किसिमको कानुनी प्रावधान छैन। यो यहाँ मिलोमट भएको आधारबाट दिएको हो, म ठोक्को गरेर भन्छु। यो जुन कमसेकम उहाँहरूले काम गर्नुभएको छ गलत छ, त्रुटिपूर्ण छ। अर्को कुरा सचिवजीले एउटा भन्नुभएको छ यहाँ 4वटा रुख काटिएको छ भने होइन, यहाँ 25 देखि 30 वटा रुख काटेको छ। चाहिन्छ भने प्रमाण अहिले देखाउन सक्छु। अहिले 12 वटा रुख प्रमाण कहाँ छ? यहाँ 12 वटा रुख अहिले छ। ल देखाउनुहोस्, प्रमाण देखाउनुहोस् हामीलाई। तपाईँ देखाउनुहोस् न हामीलाई प्रमाण। दर्शकवृन्द, हामी यो जुन रुखै यहाँ चाहिँ सचिवजीले 4वटा रुख काटेको भन्नुभएको छ, तर यहाँ चाहिँ जो उपस्थित हुनुहुन्छ जो 12वटा भन्दा बढी रुख काटेको छ भन्नुभएको छ। रुखहरू हेर्नुहोस् यहाँ कति काटेको छ, बुट्टाहरू हेर्नुहोस्। यहाँ 4वटा होइन कतिवटा रुख काटेको छ। यो सब बुट्टाहरू गर्नु त यहाँ रुख काट्दा कोसँग सहमति लिएर काटेको कुरा यो हो कि उहाँहरूको कार्यविधिमा भएर हुन्छ। वनसँग सहमति लिनु पर्दैन, कार्यविधि उहाँहरूले बनाएको कार्यविधि हो। यो जिल्ला वन र उहाँहरू मिलेर कार्यविधि बनाएर हुन्छ। यो जुन हिसाबले भएको छ यो विधि सम्मत भएन भन्ने आवाज छ र आज हामीले त्यसैको स्थलगत वास्तविकता खोज्ने प्रयास गरिरहेका छौँ। चाहिँ वन पक्षले यो उपभोक्ता समितिले यो चाहिँ सही हो भनेर दाबी गरिरहेको छ भने अन्य कानुनवेद यसै गरी अन्य यहाँका केही स्थानीयहरूले पनि यो सही होइन यो गलत हो भनिरहनु भएको छ। यसको चाहिँ थप वास्तविकता के छ हामी थोरै खोज्नेछौँ उहाँसँग। हजुर, तपाईँको शुभ नाम? मेरो नाम राजेन्द्र विष्ट हो। म विशङ्कु नारायण सेवा सुधार समितिको अहिले अध्यक्ष छु। म यही नजिकै बस्छु। तपाईँहरूको चाहिँ त्यो ठ्याक्कै भगवान् विष्णुको शिरमाथि नै जिपलाइन राखिएको छ। त्यहाँ अहिले 20 लाख रुपियाँ बजेटमा चाहिँ भर्खरै मात्रै अस्ति मात्रै प्रदेशको मन्त्री र चाहिँ यस क्षेत्रका सांसदले चाहिँ उद्घाटन पनि गर्नुभयो। यहाँ यस्तो भन्दैछ तपाईँहरूले चाहिँ यो चाहिँ आवश्यक छैन, एउटा धार्मिक क्षेत्र हो यो यस्तो खालको चिजले भोलि चाहिँ यो धर्ममाथि नै प्रहार हुन्छ भन्ने टिप्पणी गरिरहनु भएको छ। के हो तपाईँहरू सबै यहीँकै चाहिँ स्थानीयहरू हुनुहुन्छ, यो अहिले तपाईँहरू आफै बिचमा यो विवाद देखिया छ? यो विषयमा चाहिँ हजुरको के हो भन्दाखेरि भाइ, अब यो हामीले चाहिँ तपाईँहरूको यो लोकप्रिय मिडिया मार्फत तमाम मान्छेलाई हामी के जानकारी गराउन चाहन्छौँ भने विशङ्कु नारायण सेवा सुधार समितिले विशङ्कु नारायण मन्दिरको शिरभागमा जुन अहिले विशङ्कु नारायण धार्मिक यो सामुदायिक वन छ, यो विशङ्कु नारायण मन्दिरकै नामबाट स्थापित वन हो यो। र विशङ्कु नारायण मन्दिरको शिरभागमा जुन अहिले जुन गतिविधिका निर्माणहरू भइरहेका छन् यो सरासर गलत र निन्दनीय कार्य भएको छ। समितिले यसलाई घोर विरोध गरेको छ र हाम्रो समितिले विशङ्कु नारायण सेवा सुधार समितिले विशङ्कु नारायण मन्दिरको शिरभागमा त्यो खुल्ला ठाउँ रहोस् जहाँ विशङ्कु नारायण दर्शन गर्न आउने मान्छेहरूले यसो बसेर यसो अवलोकन गर्न पाउन् र त्यो ठाउँ खुल्ला रूपमा रहोस् र त्यसमा हामीले एउटा भ्यू टावर पनि बनाएर विशङ्कु नारायण मन्दिरमा आउने मान्छेलाई एकदम राम्रो खालको चाहिँ दृश्यावलोकन क्षेत्र बनोस् भन्ने हामीले चाहेका थियौँ। त्यो अनुसारले हामीले मास्टर प्लान पनि तल समितिमा बनाएका छौँ। तर यो चाहिँ कस्तो भन्दा धार्मिक वन कायम गरिदिनु नि त भनेर हामीले त्यति बेला समितिलाई समूहलाई र जिल्ला वनलाई पनि हामीले अनुरोध गऱ्यौँ। के त भन्दा धार्मिक वन भयो भने कुनै पनि यस्ता गतिविधिका कामहरू हुँदैनन् र धार्मिक वनकै रूपमा त्यो वन कायम रहन्छ भन्ने हाम्रो बुझाइ। अब त्यो बन्न मिल्छ मिल्दैन त्यो हाम्रो थाहा छैन, तर हामीले के भने सामुदायिक वनले यो यस्तो खालको गलत काम गर्नुभन्दा यो ठाउँलाई धार्मिक वनको रूपमा छाडिदिनुहोस् न भन्ने हाम्रो अनुरोध थियो। त्यो अनुरोधलाई हामीले मध्यनजर राखेर हाम्रो विशङ्कु नारायण सेवा सुधार समितिको बैठकमा राखेर हामीले के गर्यौँ त भन्दाखेरि यी क्षेत्रहरूलाई धार्मिक वन कायम गर्नको लागि सम्बन्धित जिल्ला वन कार्यालयमा माग गर्ने र यो खुल्ला धार्मिक वन हुन सकेन सर, त्यससम्म जानकारी छ, त्यो हुन सकेन। अहिले जुन यो संरचना निर्माण भएको छ नि भगवान् विष्णु पवित्र हामी सबैको आस्थाको धरोहर, हामी सबै हिन्दू नेपालीहरूको आस्थाको केन्द्र हो। यो कुनै चाहिँ एक ठाउँमा भएको मन्दिर कुनै एकजना व्यक्ति या त क्षेत्रको होइन, सबैको आस्थाको धरोहर हो। अहिले तपाईँलाई मेरो प्रश्न कहाँनिर भन्दाखेरि चाहिँ जुन भगवान् विष्णु तपाईँ त्यहाँको अध्यक्ष यो चाहिँ भगवान् विष्णुको शिर पर्छ?
शिरभागमा पर्छ, ठ्याक्कै माथिबाट पर्छ हजुरको। यो हजुर, यहाँ यो ठाउँमा रेस्टुरेन्ट खोल्दैछ अब त्यही त आपत्तिजनक कुरा भयो। यसमा भगवान् विष्णुनारायणको भगवान् विष्णुको सिट पर्छ। शिरभाग पर्छ हजुरको यो माथि। यो तपाईँको शिला पत्थरहरू हेर्नुहोस्, त्यहाँ तपाईँ शिला पत्थरहरू पनि फुटाउने कामहरू पनि भएको छ, त्यहाँ बार लगाउने कामहरू भएको छ। यो भगवान् विष्णुनारायणको पत्थरसहितको शिलाको प्राचीन ठाउँ हो यो विष्णुनारायणको शिरभाग हो हजुर। तपाईँ पुरातत्व विभाग जानु भएको नि यस विषयमा? हामीले यो विषयमा पुरातत्व विभागलाई तपाईँको यो विष्णुनारायणलाई यो वर्ष हामीले पुरातत्व अन्तर्गत हालेका छौँ र यहाँको सम्पूर्ण संरचनाहरू हाम्रो ऊ अनुसार बन्नुपर्छ भन्ने खालको कुरो पनि भएको छ। यो विषयलाई लिएर हामीले सम्बन्धित तपाईँको चाहिँ जिल्ला वन कार्यालयमा हामीले 4वटा पत्र लेखेका छौँ डिएफओ साहबलाई, नवीन घिमिरेलाई, कि तपाईँले यो गर्न नदिनुहोस्, यो रोकिदिनुहोस्, तर उहाँले सुन्नु भएन। दर्शकबिन, माथि रेस्टुरेन्ट र होटलको जुन विवाद कायमै रहिरहँदाखेरि अर्को एउटा यो महत्त्वपूर्ण र राम्रो काम अर्थात् डिभिजन वन कार्यालय ललितपुरको 20 लाख रुपियाँ सहयोगमा यो जुन पार्क बनेको छ, यो पार्कको दृश्य देखाउँ। एउटा राम्रो पार्क निर्माण भएको छ। हो, यस्तो विकास जुन विकासमा यो विकासको अनुभूति सबैले गर्न पाउन्, न यहाँ कसैलाई आउन रोक छ न कसैलाई प्रतिबन्ध छ। यसरी भएको यो विकासले पक्कै पनि यो विष्णुकुमार नारायणको यो शोभालाई बढाएको छ र यो सरकारी बजेटमा बनेको यो पार्क हो। र यो पार्क हेर्न सक्छौँ हामीले। पहिला एकदमै बिटोको अवस्थामा थियो, भगवान् विष्णुको शिर भएको ठाउँ। यो पार्क केही दिन अगाडि यो डिभिजन वन कार्यालयको सहयोगमा बनेको यो विष्णुनारायण सामुदायिक वन उपचार समूहद्वारा निर्मित यो वन बागमती प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्री अरुण नेपालले यो उद्घाटन गरेका थिए र यसमा प्रदेश सांसद लालकुमारी पुनको पनि उपस्थिति थियो। तर उद्घाटनमा सहभागी भएका मन्त्री र प्रदेश सांसदलाई यो जिपलाइन भन्नेतर्फ चाहिँ नजर पुगेन छ। हो, यो सरकारी काममा सरकारी बजेटमा बनेको यो पार्क आफैमा पनि राम्रो छ। यो एउटा विष्णुकुमार नारायण क्षेत्रको विकासका लागि बनेको यो एकदम राम्रो कार्य हो। तर यो जिप लाइनको जुन विवाद छ हेर्न सक्छौँ, यो जिप लाइन जुन वन डिभिजन वन कार्यालय मार्फतमा रहेको यो क्षेत्र वन समितिले यसरी यो जिप लाइन पनि भाडामा चाहिँ लगाएको छ। म वनका सचिवजीसँग थोरै यो जिप लाइनका विषयमा कुराकानी गर्छु। यो जिप लाइन कसले पाएको छ र यो कति क्षेत्र दिनुभयोलाई जिप लाइनका लागि तपाईँहरूले के हो सर खास? यो वाइल्ड वन्डर्स नेपाल प्रालीले चाहिँ नि ल्याएको छ हामीसँग सम्झौता गरेर। त्यसको 250 मिटर अथवा 350 मिटर कन्फ्युज भएँ म सर। त्यसमा चाहिँ नि खण्ड गमा हजुरको ख र गमा चाहिँ नि बनाउने भन्ने छ। उहाँहरूले लकडाउनभन्दा अगाडि तत्कालै अगाडि यहाँ चाहिँ नि उहाँहरूले टेस्ट गर्नुभएछ। हजुरले देखिहाल्नु भयो यो एउटा हाइटेसनको धेरै नै नजिक छ। उहाँहरूले अहिले आफै टेक्निकल उहाँहरूले लगाइसकेपछि त्यो विचार गर्नुपर्ने थियो, त्यो गर्नु भएन। म उहाँसँगै सोध्छु सर, त्यो पाटोमा टेक्निकल पाटो बनाउने मान्छेलाई नै म सोधौँला। मैले चाहिँ हजुरसँग तपाईँहरूले कति वर्षको लागि दिनुभयो, कति पैसामा दिनुभयो यो तपाईँहरूले सम्झौता? 10 वर्षको लागि। कति वार्षिक कति आउँछ तपाईँहरूलाई? 4 लाख। वार्षिक 4 लाख? 4 लाख हजुर। कुन कम्पनी भन्नुभयो? वाइल्ड वन्डर्स नेपाल प्राली। जुन अहिले यो पार्क बनिएको छ नि, यो चाहिँ सरकारी बजेटमा होइन यो भनेको? हजुर, 20 लाख डिभिजन वनको 20 लाख बजेटमा पर्यटन विकास गर्ने भन्ने चाहिँ नि छ उहाँको। त्यो त्यसबाट चाहिँ नि भएको। हामीले विशेष गरी जिप लाइनको विषयमा र जुन माथि बन्दै गरेको होमस्टे तथा रेस्टुरेन्टका विषयमा हामीले दर्शकलाई देखाइरहेका छौँ स्थलगत रूपमा। र यससँग सम्बन्धित पक्षहरू मैले भनेको छु डिभिजन वन कार्यालय, वनका अध्यक्ष, यसै गरी अन्य सम्बन्धित पक्षहरूसँग पनि हामी निरन्तर रूपमा यसको वास्तविकता के हो त्यो देखाउनेछौँ। मेरो नाम कमल बहादुर विष्ट। हजुर, यो वनको अध्यक्ष? म यो वनको विष्णुकुमार नारायण सामुदायिक वनको अध्यक्ष। त्यो पहिला मन्दिर भएपछि मन्दिरको नाममा वन नामाकरण गरियो र यो एउटा ऐतिहासिक मन्दिर। पहिला म मन्दिरको पछिबाट जोडिन चाहन्छु, किनकि अहिले हामी बसेको पवित्र विष्णुकुमार नारायणको माथि बसेका छौँ, शिरमाथि नै। यो ठाउँमा यस्तो आवश्यक के पर्यो वर्षौँदेखि? यो एकछिन मेरो प्रश्न पुरा हुनुहोस्। वर्षौँदेखि अहिलेसम्म आवश्यकता परेका थिएन, अहिलेसम्म धेरै यहाँ समितिहरू पनि भयो। अहिले यस्तो के आवश्यकता पऱ्यो कि तत्काल तपाईँहरूले यो जिप लाइन, यो रिसोर्ट चाहिँ खुल्ला गर्न दिने यो योजना तपाईँहरूले अगाडि ल्याउनु भयो? के चाहिँ खड्क्यो त्यस्तो? यो धार्मिक क्षेत्रको रूपमा यसलाई बढी चिनाउनु पर्ने आवश्यकता थियो या जुन यो अब अहिले जुन यो विषय बस र विवादमा आएको छ यो विषय चाहिँ तत्काल गर्न हतार थियो? यो हाम्रो यो 2058 देखि म अध्यक्ष भएँ होइन।
त्यो बेलादेखि नै पर्यटनको अवधारणा लिएर आएको म। वनमा केही हुनुपर्छ, पर्यटन हुनुपर्छ, पर्यटक आगामी हुनुपर्छ। पर्यटक नभइकन देशको आम्दानी हुँदैन, सामुदायिक वनको नि आम्दानी हुँदैन। पर्यटकहरू भित्राउनुपर्छ भन्ने धारणा अन्तर्गत पर्यटन। अब पर्यटन भन्दाखेरि धेरै कुरा हुँदो रहेछ होइन। जस्तो पिकनिक गर्ने भनेर त्यसलाई चाहिँ बढी महत्त्व दिएको छ। मैले त्यो पिकनिकलाई दिइनँ होइन। यहाँ चाहिँ के भने वनभित्र मृग हिँडुन्, खरायो हिँडुन्, काली हिँडुन्, पर्यटकहरूले हेर्न सकुन् होइन। यो दृष्टिकोणले चाहिँ हामीले चाहिँ हाम्रो वनलाई चाहिँ 3 खण्डमा विभाजन गरेको छ। एउटा यो हुर्किँदै गरेको वन, एउटा बुढो रुख भएको वन, एउटा चाहिँ वृक्षारोपण क्षेत्र। वनलाई मास्नलाई गरे होइन नि त यो। वनलाई त यसले संरक्षण गर्ने, समृद्धि गर्ने होइन, पर्यटन भने होइन। यसले चाहिँ के भने पर्यटकहरूलाई भित्राउने हो। यहाँ रुख नासेर मासेर होइन, यहाँको हरियाली नै बिगारेर होइन नि त। हामीले यो पार्क नै हरियाली भनेर राखेका छौँ होइन। यसलाई हामी हरियो बनाउनु पाउँछ। कति यो गुरु योजना त्यो गुरु योजना हो। यो गुरु योजना चाहिँ यो गुरु योजना त्यो गुरु योजना त्यसले हामीलाई यो जन्माएको गुरु भन्नु नि पर्यटन विकासले यसलाई जन्माएको। जुन 20 लाख रुपियाँमा बनेको यो चाहिँ बजेटबाट बनेको यो छ, यो त्यही अन्तर्गत त्यो पनि हो, यो पनि हो। त्यसले ल्याइदियो, त्यसले तानिदियो हो हामीलाई। अनुगमन समिति छ, मूल्याङ्कन समिति छ। तपाईँहरू जस्तो पत्रकार हुनुहुन्छ त्यसलाई मैले विनम्र तपाईँलाई अझै पनि आग्रह गरेँ, तपाईँले गर्नुभएको काम गलत मैले भनिरहेको छैन। मैले भनेको चाहिँ भोलि त्यहाँ जुन रिजोर्ट आउँदैछ, रिजोर्ट आफैमा पनि ठिक छ, एउटा फ्यामिली पारिवारिक भोलि यहाँ आउने यसलाई विकास गर्ने भन्ने कुरामा दुर्मत भएन। त्यहाँबाट मजिला बिक्री हुन्छ कि पनि ठ्याक्कै भन्नुहोस्। यो छेक्न सक्ने रोक्न सक्ने कुरो होइन। हेर्नुहोस् हजुर, यो जुन तपाईँहरूले यो खोल्दै हुनुहुन्छ यहाँ रिसोर्ट होइन, कस्तो खालको रिसोर्ट हुन्छ थोरै त देखाउनु भएको थियो नि। म चाहिँ पारिवारिक भन्नुभएको छ रिसोर्ट, कस्तो खालको रिसोर्ट हो, कति लागत हो, कहिले तपाईँहरूले पाउनुभयो र तपाईँहरू यहाँ यस्तो हुँदैछ, यहाँ अब सञ्चालन गर्नु पऱ्यो भनेर तपाईँहरूलाई कसरी जानकारी भयो, कसरी आइपुग्नु भयो हजुरहरू यहाँ? सुरुमा त यहाँ अब वन उपभोक्ता समितिले चाहिँ जुन पत्र यो वनभित्र चाहिँ कुनै प्रोजेक्ट या कुनै कार्ययोजनाको लागि चाहिँ आह्वान गर्नुभएको छ। अनि त्यो हामीले बुझेर देखेर नै हामीले यो यहाँसम्म आइपुग्यो भनौँ न। स्थानीय वन उपभोक्ता समिति कानुन र प्रक्रिया पुर्याएर ठेक्का लगाएको दाबी गर्ने अनि व्यवसायीहरू पनि आफूले मापदण्ड अनुसार नै काम गरेको दाबी गर्ने र पनि स्थानीयको विरोध र असन्तुष्टि जस्ताको त्यस्तै। यो विवाद र स्थलगत अवस्थाबारे हामीले सामुदायिक वन उपभोक्ता महासङ्घका सचिव ठाकुर भण्डारीसँग संवाद गरेका छौँ। अबको क्रममा यो हेरौँ। कति समय अगाडि नेपालका यसरी सार्वजनिक क्षेत्र र निजी क्षेत्रलाई सुम्पिँदाखेरि निजी क्षेत्रले सधैँका लागि हडपेको ज्वलन्त उदाहरणहरू छन्। अब म थोरै यहाँ अहिले अनुगमनमा आउनुभएका सामुदायिक वन का चाहिँ महासङ्घ, सामुदायिक वन महासङ्घका केन्द्रीय सचिव हुनुहुन्छ मसँग, जो यहाँ आज अनुगमन गर्न आउनु भएको छ। यो तपाईँले अहिले अनुगमन गर्नुभयो, सामुदायिक वनको अवस्था यस्तै हो, जे गर्न नि मिल्छ। तपाईँहरूले हेर्नु न, यसरी यहाँ रेस्टुरेन्ट होटल खोल्न मिल्छ? यसरी चाहिँ यो चाहिँ सिमेन्ट प्रयोग गरेर चाहिँ यो निर्माण संरचना गर्न मिल्छ? यसमा खास गरेर के छ भन्दा सामुदायिक वनको मर्म र भावना भनेको यसका चाहिँ 3टा पक्ष हुन्छन्। एउटा सामाजिक पक्ष हुन्छ, एउटा आर्थिक पक्ष हुन्छ, एउटा वातावरणीय पक्ष हुन्छ। हामीले यो 3टा पक्षलाई जोडेर यो सामुदायिक वन अभियान अगाडि बढेको हो। अहिले चाहिँ सामुदायिक वन कार्यक्रम विश्वमै सफल कार्यक्रम छ र पछिल्लो चरणमा यो नयाँ 3 तहका सरकार नयाँ संरचना आइसके पछाडि पनि अब संविधान अनुसार वन नीति बनेको छ, वन ऐन बनेको छ र नियमावलीको हामी अहिले छलफलको चरणमा छौँ र हामीले चाहिँ वनलाई चाहिँ अब समृद्धिमा जोड्नका निम्ति हामीले 3टा कुरालाई जोड्यौँ। पहिला नभएको अब जानुपर्छ, समृद्धिमा जानुपर्छ भनेर एउटा हामीले चाहिँ पर्यटनको कुरालाई जोड्यौँ, एउटा कृषि वन र एउटा वन उद्यम, यो 3टालाई पनि अब सँगसँगै लानुपर्छ भनेर जोड्यौँ। त्यो भनेको के भन्दा समुदायको नेतृत्वमा, समुदायको हितमा गर्ने कुरालाई हामीले जोडेको। त्यो भनेको सामुदायिक वन क्षेत्र निजी क्षेत्रलाई दिने भनेको होइन। त्यो यदि कहीँ कतै निजी क्षेत्र सामुदायिक वनभित्र प्रवेश गरेको छ भने त्यो गलत हो। सामुदायिक वनको मर्म र भावना अनुसार होइन। सामुदायिक वनका निजी क्षेत्र प्रवेश गरेको प्रश्न भइसक्यो त। यो अब तपाईँ यत्रो सामुदायिक वनको प्रतिनिधित्व गर्ने 22,000 भन्दा बढी चाहिँ उसँग विभिन्न चाहिँ वन उपभोक्ता समितिको चाहिँ प्रतिनिधित्व गर्ने तपाईँ आफै चाहिँ
ढोका कसले खोलिदिन्छ र भित्र छिर्न भनेर बस्नुभयो? यहाँ आउँदा जुन यो सामुदायिक वनमा आउँदाखेरि मलाई जुन गतिविधि देखेँ त्यसले चाहिँ अलिकति दुःख पनि लागेको छ। किन दुःख लागेको छ भन्दा यति काठमाडौँको सेरोफेरोमा रहेको यति महत्त्वपूर्ण धार्मिक स्थल, यो आफैमा यति मनोरम यति महत्त्वपूर्ण ठाउँ छ, यो क्षेत्रलाई यहाँका साथीहरूले चाहिँ निजी क्षेत्रलाई दिएँ भनेर भन्नुभएको छ। त्यो उहाँहरूले के आशयले दिनुभयो म अहिले डिटेल उहाँहरूसँग उहाँहरूका कागजपत्र उहाँहरूका छलफल गर्न मैले पाएको छैन। तर उहाँहरूले भनेअनुसार जुन ढङ्गले दिनुभएको छ त्यो नितान्त गलत छ। जुन ढङ्गले निजी क्षेत्रलाई दिएर ऐतिहासिक पोखरीमा पसाउन समेत नपाउने अवस्था जुन सिर्जना गर्नुभएको छ त्यो चाहिँ गलत छ। यसलाई चाहिँ समुदायको नेतृत्वमा समुदायले यसलाई पर्यटन विकास गर्नु पर्यो, निजी क्षेत्रलाई दिएर होइन। यो जुन वनभोक्ता समिति छ उसले आफैले गरेको भए चाहिँ यो एउटा उदाहरणै हुन्थ्यो र स्वागत योग्य र राम्रो पनि हुन्थ्यो। अहिले पनि तपाईँको देशका थुप्रो सामुदायिक वनहरू तपाईँ हेर्नुभयो भने पर्यटनको हिसाबले यति धेरै राम्रो गरेका छन्। तपाईँ झापा जानुहोस्, मोरङ जानुहोस्, रूपन्देही जानुहोस्, हरेक ठाउँमा पोखरा जानुहोस्, हरेक ठाउँमा सामुदायिक वनहरूले यति राम्रो नमुना योग्य काम गरेका छन्। हेटौडामा त्यस्तै छ। त्यो गर्ने सामुदायिक वनको अभियान नै हो। हामीले पर्यटनको विकासले हामीले के भनेका छौँ भन्दा यहाँका सांस्कृतिक कुराहरूलाई चाहिँ व्यवस्थापन गर्ने, यहाँका परम्परागत चिजहरूलाई व्यवस्थापन गर्ने अथवा त्यसलाई चाहिँ एउटा म्युजियमको रूपमा विकास गर्नेदेखि लिएर गएर हामीले अहिले महासङ्घले चाहिँ यही विषयमा हामी निरन्तर छलफल गरिरहेछौँ। हामीले नमुना सामुदायिक वनको कन्सेप्ट अगाडि सारेका छौँ। त्यो भनेको के हो भन्दा अब मान्छेहरू सहरमा बस्ने मान्छेहरू नजिकको वन क्षेत्रमा घुम्न जान चाहन्छन्, रमणीय ठाउँ घुम्न जान चाहन्छन्। त्यहाँ जाँदाखेरि त्यहाँ हेर्ने सक्ने चिजहरू के हुनसक्छ, ती आकर्षक चिजहरू त्यहाँ निर्माण गर्ने र त्यहाँ भएका पुरातात्विक परम्परागत त्यहाँका धर्म संस्कृति परम्परा मूल्य मान्यताहरूलाई व्यवस्थित गर्ने र अगाडि बढ्ने, ताकि सहरका मान्छेहरू अथवा बाहिरका मान्छेहरू जाँदाखेरि त्यहाँ एक खालको नयाँ सिकाइ होस्। सामुदायिक वन आफैमा अध्ययन केन्द्र हो। सामुदायिक वन विश्वले नै यसलाई विश्वविद्यालय भन्छ भने यसलाई कसरी अध्ययन केन्द्र बनाउने भन्ने सामुदायिक वनको मर्म हो। जब हामी एउटा निजी क्षेत्रलाई दिन्छौँ भने त त्यो त मर्यो, त्यो भावना त मर्यो। निजी क्षेत्रले हो उसले लगानी लगाएपछि उसले आफ्नो लगानी उठाउन, निजी क्षेत्रले सरकारको कुनै चिज लिइसकेपछि फिर्ता गरेर एउटा मात्र उडान भन्दैन मलाई। निजी क्षेत्र भनेको स्वभावैले निजी क्षेत्र नाफा गर्ने क्षेत्र हो, उसको धर्म हो। त्यसलाई फेरि निजी क्षेत्रलाई पनि हामीले गाली गर्नु नेगेटिभली लिनु हुँदैन। कहीँ उसले लगानी ठाउँ पाउनु खोज्नु पनि उसको अधिकार हो। उसले यहाँ आएर समूहलाई भन्यो मलाई यहाँ ठाउँ देऊ भन्यो, उसले कुनै बेठिक काम गरेन। यहाँको समूहले दिनु हुन्थ्यो कि हुन्थेन, समुदायका साथीहरूले सोच्नु पर्थ्यो। वन उपभोक्ता महासङ्घ, वन क्षेत्रमा काम गरेका अधिकार कर्मीहरू अनि उपभोक्ताहरूको साझा सङ्गठन गलत काम भयो भनिरहेको छ। तर कमजोर स्वीकार गर्न र सुधार्न कोही पनि तयार देखिएका छैनन्। यसले सामुदायिक वन उपभोक्ताबाट खोसेर सीमित व्यक्तिको कमाउने हबका रूपमा दुरुपयोग हुने खतरा बढाएको छ। अब एकैछिन विश्रामपछि ललितपुरको गोदावरी स्थित बिसङ्खु नारायण वन क्षेत्रमा बन्दै गरेको रिसोर्ट र जिप लाइनको काम र ठेक्कामा शङ्का उब्जाउने तथ्य र डिभिजन वन कार्यालयको जवाबसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। हामी आजको कार्यक्रममा सामुदायिक वन क्षेत्रमा लागू गरिएको पर्यापर्यटन कार्यक्रम र यसमा देखिएको बदनियतसहित दूरगामी असर केलाउँदैछौँ। ललितपुरको गोदावरी स्थित बिसङ्खु नारायण सामुदायिक वनमा रिसोर्ट र जिप लाइन सञ्चालनको ठेक्का अनि काम गराइले उब्जाएका तथ्यहरू समेटिएको यो रिपोर्ट अबका क्रममा। ललितपुरको गोदावरी नगरपालिका वडा नम्बर 2 मा रहेको भगवान विष्णुको मन्दिर उपत्यकाको 4 नारायण मध्येको एक प्रमुख मन्दिर हो। हरिबोधिनी एकादशी र ठुलो एकादशीमा दर्शनार्थीको घुइँचो लाग्ने बिसङ्खु नारायणको मन्दिर काठमाडौँ सहरबाट 10 किलोमिटर दक्षिण पूर्वी दिशामा अर्थात् गोदावरी भन्दा माथि रहेको गुफा क्षेत्रमा छ। बिसङ्खु नारायण भएको स्थानमा शङ्खको आकृति भएकाले यहाँको नारायणलाई बिसङ्खु नारायण भनिएको हो। अन्य 4 नारायण मन्दिरमा जस्तो यहाँ 4 हात भएका नारायणको मूर्ति छैन। यहाँ रहेको ढुङ्गाको अष्टदललाई नै नारायण मानेर पूजा गरिँदै आएको छ, जहाँ देशबाट मात्र नभई विदेशबाट समेत पर्यटकहरू घुम्न आउँछन्। निकै लोभलाग्दो भौगोलिक बनावट भएको यो स्थान गोदावरी नगरपालिकाको चिनारी बोक्ने क्षेत्र पनि हो। यहाँबाट उपत्यकाको मनोरम दृश्यको अवलोकन गर्न सकिन्छ। तर 2076 माघ 17 गतेबाट यहाँको मुख्य वन अर्थात् भगवानको शिर रहेको क्षेत्र व्यवसायको पोल्टामा गएको छ। अब आम नागरिकले पहिला जस्तो आनन्दले आफूले चाहेको ठाउँमा बसेर प्राकृतिक सुन्दरता र मनोरम दृश्यहरू हेर्न पाउने छैनन्। यहाँ पुग्ने र मनोरञ्जन दृश्यको आनन्द लिनेहरूले अब पैसा तिरेर प्रवेश पाउनेछन्, किनकि यो मनोरम वन क्षेत्रलाई बिसङ्खु नारायण सामुदायिक वन उपभोक्ता समितिले कागजी रूपमा पर्यापर्यटन कार्यविधिमा रहेर निजी क्षेत्रलाई रिसोर्ट र जिप लाइन चलाउन स्वीकृति दिए पनि व्यावहारिक रूपमा सामुदायिक वनको मर्म विपरीत भएको भन्दै आलोचना भइरहेको छ।
अर्कातर्फ आम सर्वसाधारण नागरिकहरूले पवित्र धार्मिक स्थल रहेको क्षेत्रलाई यसरी भाडामा लगाउन नहुने भनिरहँदा बिसङ्कु नारायण सेवा सुधार समितिले पनि वन उपभोक्ता समितिको निर्णय गलत भएको भन्दै जिल्ला प्रशासन कार्यालयदेखि वन मन्त्रालयसम्म उजुरी गरेको छ। तर सुनवाई कहीँ कतैबाट हुन सकेको छैन। यस्तै पछिल्लो समय चर्चा र विवादमा रहेको वैज्ञानिक वन व्यवस्थापन जस्तै केही निहित व्यापारीको स्वार्थमा सामुदायिक वनलाई दुरुपयोग गर्न पर्यापर्यटन कार्यविधि ल्याइएको भन्दै विरोध हुन थालेको छ। वनविज्ञले पर्यापर्यटनका केही कार्यविधिले वन क्षेत्रमा दीर्घकालीन असर पार्ने भन्दै सरकारलाई समेत सचेत गराइरहेका छन्। बिसङ्कु नारायण क्षेत्रमा सामुदायिक वनले गरेको अभ्यास देशैभर रहेका करिब 22,000 सामुदायिक वन उपभोक्ता समितिले पनि गरे भने हरियो वन नेपालको धन केवल नारामा मात्रै सीमित हुने देखिन्छ। कार्यविधि समेत ऐन र नियमावलीसँग बाजिएको भन्दै विरोध भइरहेको छ। केही व्यवसायीहरूको स्वार्थ पूरा गराउने उद्देश्यले पर्यापर्यटन कार्यविधि ल्याइँदा यति बेला वन क्षेत्रमा विभिन्न व्यापारीहरूको नजर परेको छ। हामीले बिसङ्कु नारायण मन्दिरको शिरमा रिसोर्ट र जिप लाइन सञ्चालनका लागि लगाइएको ठेक्काका केही तथ्य केलाउने प्रयास गरेका छौँ। तथ्य नम्बर 1, पवित्र धार्मिक स्थलमा रिसोर्ट किन आवश्यक? तथ्य नम्बर 2, वन उपभोक्ता समिति आफैले नगरेर निजी क्षेत्रलाई सस्तोमा ठेक्का। तथ्य नम्बर 3, 4 नारायण मध्येको एक बिसङ्कु नारायणको शिरमा नभई केही पर किन जिप लाइन र रिसोर्ट सञ्चालन गरिएन? तथ्य नम्बर 4, टेन्डर प्रक्रियामै त्रुटि। सार्वजनिक स्थानमा सबैको उपस्थितिमा गर्नुपर्ने टेन्डर एक स्थानीयको निजी घरमा निश्चित व्यक्तिहरूको सहभागितामा खोलियो। पूर्ण रूपमा सदस्यलाई जानकारी समेत गराइएन। कागजी प्रक्रिया मात्र पूरा गरेको देखियो, जसमा डिभिजन वन कार्यालयले समेत साथ दिएको आशंका गरिँदैछ। तथ्य नम्बर 5, जिप लाइनको भन्दा रिसोर्टको भाडा 3 गुणा सस्तो। यसले उपभोक्ता समिति र व्यापारी बीच आर्थिक साँठगाँठको आशंका गर्न बाध्य बनाएको छ। तथ्य नम्बर 6, लकडाउनको समयमा हतार हतार जथाभावी रोग कटान गरिएको छ। वन क्षेत्रमा डोजर समेत चलाइएको छ। सडककै छेउमा रिजोर्ट सञ्चालन गर्दा सडकमा अवरोध पुगेको भन्दै कोटडाँडाका स्थानीयले असन्तुष्टि जनाएका छन्। उक्त बाटो तात्कालीन सामुदायिक वनका अध्यक्ष गोविन्द विष्ट र स्थानीयको पहलमा निर्माण भएको थियो। यसलाई किन उपभोक्ता समितिले गम्भीरतापूर्वक हेरेन? तथ्य नम्बर 7, वन ऐन र नियमावलीमा नभएको साथै पर्यटन वन कार्यविधिमा समेत उल्लेख नभएको बुदालाई डिभिजन वन उपभोक्ता समिति र व्यापारीको मिलेमतमा सिमेन्ट, इँटा, ढुङ्गा प्रयोग गर्दै संरचना निर्माण गरिएको छ। जबकि पर्यापर्यटन कार्यविधि अनुसार स्थानीय स्रोत साधनको प्रयोगमा बाँस, बेत, खरखडाई प्रयोग गरेर संरचना निर्माण गर्नु भनेर स्पष्ट रूपमा उल्लेख छ। तथ्य नम्बर 8, पोखरीकै नामबाट पोखरी डाँडा नामाकरण गरिएको पोखरी नै नाश हुने गरी सम्झौता हुनु। वन जङ्गलका जीवजन्तु चराचुरुङ्गीले पानी पिउने पोखरीमा नै किन पर्यापर्यटनका नाममा रिजोर्ट? सामुदायिक वनको 90% जमिन नै भिरालो छ। हरेक वर्ष लाग्ने विभिन्न मेला पर्वमा आउने भक्तजनले आराम गर्ने बाँकी रहेको 10% समथर जग्गा नै व्यापारीलाई ठेक्कामा। खुला स्थान मासिदा बिसङ्कु नारायण सेवा समितिले गर्ने विभिन्न मेला व्यवस्थापनमै समस्या हुने अवस्था सृजना हुन सक्छ। तथ्य नम्बर 9, कार्यविधिको अनुसूची 2 को कमा सामुदायिक वनभित्र वा आसपासमा ऐतिहासिक, धार्मिक र पुरातात्विक महत्त्वको मठ मन्दिर, चैत्य, गुम्बा, झरना लगायतका संरचनाको संरक्षण, व्यवस्थापन र विकासमा टेवा पुग्ने गरी अवलोकन, भ्रमण लगायतका कार्यहरू उल्लेख भए पनि ठिक त्यसको विपरीत बिसङ्कु नारायण मन्दिरको गरिमा र धार्मिक अवस्थालाई नै चुनौती दिने गरी निजी क्षेत्रलाई ठेक्का, धार्मिक वन कायम गर्ने माग समेत सुनवाई भएको छैन। तथ्य नम्बर 10, कार्यसूचीले मात्र नभई सरकारले समेत सार्वजनिक स्थानका साथै धार्मिक स्थल वरिपरि मदिरा बेचबिखनमा रोक लगाए पनि मदिरा र माछा मासु बेचेर मालामाल बन्ने गरी रेस्टुरेन्ट र रिजोर्ट सञ्चालनको योजनासहित यसको तयारी उपभोक्ता समिति र डिभिजन वनको मौनताले मिलेमतोको आशंका। तथ्य नम्बर 11, वन उपभोक्ता समितिको सहमति भए पनि त्यस क्षेत्रमा रिजोर्ट र जिप लाइन सञ्चालन आवश्यक नरहेको भन्दै स्थानीयले गर्दै आएको विरोध हो। माथिका तथ्यले व्यवसायीको स्वार्थी नियत मात्रै होइन, उपभोक्ता समिति र डिभिजन वनको काम गराइलाई नै शङ्काको घेरामा राखेको छ। व्यवसायीले जहाँ राम्रो र कमाउने ठाउँ देख्छन् त्यसमा लगानी गर्नु स्वाभाविक हो। तर व्यवसायीको स्वरमा होमा हो मिलाउँदै उपभोक्ता समिति र डिभिजन वन कार्यालयले ऐतिहासिक, धार्मिक क्षेत्रमा अब मदिरा र मासु बिक्री गराउने हो त? हिन्दूहरूको आस्थाका भगवान नारायणको शिरमाथि जिप लाइन निर्माण गरेर मनोरञ्जनका गतिविधि हुँदा आन्तरिक पर्यटनले बढावा पाउला
तर स्थान भने गलत छानिएको छ। हामीले कसैलाई दोषारोपण गरेका छैनौँ। सबैको आस्था र धरोहरको केन्द्र रहेको धार्मिक स्थल नजिकै पर्यटनका नाममा भएको गतिविधिले यहाँको धार्मिक महत्त्व र वन क्षेत्रको दुरुपयोग नहोस् भन्नेमा मात्रै हाम्रो प्रश्न हो। यस क्षेत्रको विकास आवश्यक छ, तर विकास गर्ने भन्दैमा आफ्नो धार्मिक पहिचान र ऐतिहासिक वस्तुको महत्त्व नै कम हुने गरी गरिएको विकास आखिर कसका लागि? हामी यति भन्छौँ, भगवान विशङ्खु नारायणको महिमा र गरिमामा कहिल्यै आघात नपुगोस्। जय विशङ्खु नारायण। प्रदेश मन्त्रालय मातहत गाभिएको डिभिजन वन कार्यालय अन्तर्गत पर्ने विशङ्खु नारायण सामुदायिक वनमा बन्दै गरेको रिसोर्ट र जिप लाइन ठेक्का प्रक्रिया र वन सम्पदामा रुखहरू काटिएको बारे डिभिजन वन कार्यालयका प्रमुख नवीन गिरीसँग गरिएको संवाद अबका क्रममा। ललितपुरको डिभिजन वन कार्यालयसँग संवाद गर्नेछौँ। हामीसँग हुनुहुन्छ कार्यालय प्रमुख नवीन गिरी, यहाँलाई स्वागत छ। धन्यवाद धमलाजी। वन नीति 2075 आइसकेपछि जसले चाहिँ सामुदायिक वनमा पर्यावरण प्रवर्धन गर्नुपर्छ भन्ने चाहिँ नीतिगत व्यवस्था रहेको छ, त्यसै नीतिलाई अनुसरण गरेर हाम्रो वन ऐन चाहिँ 2076ले सामुदायिक वनमा उद्यम तथा पर्यावरण प्रवर्धन गर्न सकिने भनेर व्यवस्था गरेको छ। यो दफा 34मा पर्यावरणको व्यवस्था गरेको छ। यसमा त्यो वन ऐनले नै के भनेको छ भने यसलाई चाहिँ कुनै पनि तरिकाले सामुदायिक वनमा पर्यावरण गर्न सकिनेछ। जस्तै समूहले आफै पनि गर्न सकिनेछ, समूहले कुनै सङ्घ संस्थाहरूको सहयोग लिएर गर्न सक्नेछ भने, त्यसै गरी समूहले निजी साझेदारीसँग पनि साझेदारी गरेर यो चाहिँ सामुदायिक वनमा पर्यावरणको चाहिँ कार्यक्रम सञ्चालन गर्न सक्नेछ। आफैले मात्रै गर्न पाउँछ कि सहकारी हुनुपर्छ भन्ने छ? निजी व्यक्तिगत कुनै पनि निजीसँग पनि गर्न पाउने व्यवस्था गरेको छ दफा 34ले। भू आकृति, भूदृश्य र विशेष भौगोलिक अवस्थालाई बिगार्ने कार्य गर्न, तोडमोड गर्न पाइँदैन भनेको छ। अनि बाँस बेद लगायतका यस्ता संरचना, बाँस बेद, खर खडाई आदि स्थानीय सामग्री र प्रविधि प्रयोग गरेर बनाउनुपर्छ भनेको छ। कङ्क्रिट संरचना सँगसँगै त्यहाँसम्म पुग्ने बाटो विस्तार गर्न वन क्षेत्रमा मिल्छ या मिल्दैन? यता सुन्नुहोस्, यसमा गर्नुपर्ने के हो भने अस्थायी प्रकृतिको चाहिँ बनाउन पाइन्छ। अस्थायी प्रकृतिको हुनुपर्छ। जो अस्थायी प्रकृति भन्नाले के हो भने कुनै पनि कारणले त्यसलाई हटाउन सक्ने स्थिति आयो भने सजिलै गरी त्यसलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लग्न सक्ने स्थिति आओस् अथवा हटाउन सकियोस् भन्ने हिसाबले गर्ने हो। तपाईँले अनुसूची देखाउनु भयो, त्यसै गरी म अनुसूची 2 को पनि कुरा गर्छु। यहाँ चाहिँ के भनेको छ भने अनुसूची 2 को 6 मा न्यूनतम क्षेत्रफलको 10% अथवा 5 हेक्टरमा जुन न्यून हुन्छ सोहीमा नबढ्ने गरी स्थायी भौतिक संरचना, पाहुनाघर, पक्की शौचालय, रेस्टुरेन्ट, गिफ्ट सप आदिको चाहिँ गर्न सकिनेछ भनेर पनि स्पष्ट गरेको छ हैन। त्यो कुरा पनि यहाँलाई म चाहिँ स्मरण गर्न चाहेँ। तर यो भन्दैमा यो सबै हामी के अरे स्थायी प्रकृति बनाउँछौँ भन्ने खालको कुरो चाहिँ होइन। यहाँनिर चाहिँ मदिरा बिक्री वितरण गर्ने, अब गर्लफ्रेन्ड बोयफ्रेन्ड जोडी आउलान्, त्यसले विकृति फैलेला, पर्यावरणमै असर पर्ला भन्ने खालको छ नि। स्थानीयको सहमति नहुँदै भाउ वा बिचमा यो बखैडा आएको? यता सुन्नुहोस्, त्यहाँ जुन सम्झौता मैले पनि पढेँ, समूहले चाहिँ गरेको सम्झौता पनि पढेँ, त्यहाँ कतै पनि त्यहाँ मदिराजन्य पदार्थ प्रयोग गर्न पाइनेछ भनेर लेखेको छ जस्तो मलाई लाग्दैन। त्यसैले त्यहाँ मदिराजन्य पदार्थ त्यहाँ प्रयोग हुन्छ भन्ने पनि मलाई लाग्दैन। र व्यक्तिगत रूपमा भन्नुपर्दा मदिराजन्य पदार्थ त्यहाँ प्रयोग नगर्दा राम्रो हुन्छ भन्ने मेरो पनि भनाइ हो। तर त्यसमा के हुन्छ? तर त्यसमा के हुन्छ भने समूहले निर्णय गर्नुपर्छ र त्यो समूहले चाहिँ त्यसलाई गर्नु हुँदैन भन्छ भने त्यो गर्नुपर्छ, पालन गर्नुपर्छ भन्ने मेरो भनाइ चाहिँ त्यही हो। जस्तै सडक पूर्वाधार बनाएको छ, त्यहाँ चाहिँ पोखरी थियो, एउटा पुरानो पोखरी पनि अतिक्रमण भयो भन्ने कुरा आइरहेछ नि, यो चाहिँ के हो? यो होइन, त्यो पोखरी अतिक्रमण भन्ने कुरा हुँदैन। त्यो पोखरीलाई चाहिँ अझ त्यसलाई चाहिँ हाम्रो योजनामा हुन्छ उनीहरूको योजना, त्यो पोखरीलाई चाहिँ अझ चाहिँ राम्रो बनाएर त्यहाँ चाहिँ पर्यटनको हिसाबले चाहिँ एकदम हेर्ने लायक बनाउने चाहिँ हाम्रो त्यो उनीहरूको कार्यक्रममै छ। त्यो अनुसार नै बन्छ, त्यो अतिक्रमण भएको भन्ने कुरा चाहिँ होइन। यो निकै सस्तो मूल्यमा वार्षिक 1 लाख चान्चुनमा चाहिँ सम्झौता भएको छ। यति सस्तोमा सबै सामुदायिक वन चाहिँ भाडामा लगाउने हो भने त यसलाई सदुपयोग भयो कि दुरुपयोग भयो? म त यसलाई एकदमै सदुपयोग भएको भन्न चाहन्छु। किन भन्नुहुन्छ भने हाम्रो सामुदायिक वनहरू कस्तो छन् भने अहिले कुनै पनि के अरे यो हाम्रो आम्दानीको स्रोत नभएको सामुदायिक वन छ।
जहाँ कुनै पनि आम्दानी छैन। हेर्नु सल्लोको वन छ, सल्लोको वन चाहिँ त्यो न काटेर त्यसको महत्त्व छ, न चाहिँ त्यहाँ दाउरा सङ्कलन गर्ने अवस्था छ। अब केही पनि छैन, उनीहरूको आय स्रोतै छैन। समूहहरूको आय स्रोत नभइसकेपछि एउटा आय स्रोत भनेको के हो? दुईवटा विकल्प हुन्छ, कि त उद्यम विकास गर्नु पर्यो, वन उद्यम गर्नु पर्यो, होइन भने पर्यापर्यटन गर्नु पर्यो। त्यो हिसाबले यदि केही नआइरहेको अवस्थामा केही पैसा आउँछ भने त त्यो त म त एकदम फाइदाजनकै देख्छु। र यसमा के अरे कसैले लगानी गर्छ भने पनि त्यो लगानी अनुसार त उसले पनि फाइदा त खोजिहाल्छ। त्यसअनुसार सस्तोमा भाडामा लगाइयो, त्यसले चाहिँ केही हिस्सा खोजा हो कि वनले पनि, डिभिजन वनले पनि, उपभोक्ता समितिले पनि फाइदा लिए कि भन्ने खालको? होइन होइन, त्यो उनीहरूले चाहिँ अब यहाँ त्यो त्यस्तो कुनै फाइदा लिएको भन्ने कुरा चाहिँ एकदम गलत कुरा हो। त्यहाँ चाहिँ तपाईँले जताबाट पनि बुझ्न सक्नुहुन्छ होइन। मलाई चाहिँ के लाग्छ भने त्यहाँ त्यो हाम्रो के अरे पार्क बनाउनलाई खर्च लाग्छ। त्यो खर्च लाग्ने हिसाबले उसले चाहिँ अहिलेलाई भनौँ न, अब अहिलेलाई दिन सक्ने भनेको त त्यही नै पैसा होला। त्यो पनि फेरि समूहले जुन उचित देख्यो त्यही हो, त्यसमा हाम्रो कुनै सल्लाह अथवा हामीले कुनै निर्णय गरेर यति नै राख भन्ने पनि कुरा होइन। रेस्टुरेन्ट लगायतको संरचनाले बढी क्षेत्र ओगट्छ, बढी क्षेत्रफलमा त्यो संरचना विकास भएको छ। जिप लाइनले थोरै संरचना मात्रै ओगट्छ। जिप लाइनको ठेक्का महँगोमा तपाईँको अन्य संरचना चाहिँ सस्तोमा ठेक्का दिनुको मेसेज के हो? त्यसको के हो भने मलाई के लाग्छ भने, मैले ठ्याक्कै यही त भन्न सकिनँ, तर मलाई के लाग्छ भने जुन चाहिँ रेस्टुरेन्ट सहितको जुन पार्क बनेको छ त्यसमा बढी खर्च होला, त्यसमा बढी चिल्ड्रेन पार्कदेखिको कुरा छ होइन, त्यसमा गार्डनिङ गर्ने कुराहरू छ, त्यसमा सबै कुरा त्यसमा बढी खर्च लाग्छ र उसको इन्भेस्टमेन्ट धेरै हुन्छ भने जिप लाइनको त्यस्तो कुनै किसिमको चाहिँ खर्च लाग्ने अवस्था नदेखेको हुँदा त्यहाँ चाहिँ बढी फाइदा हुन्छ र त्यही फाइदा अनुसारको बढी पैसा दिने गरे हो। त्यसमा अन्यथा केही पनि होइन। पोजिटिभली नलिएर यसलाई नेगेटिभ हिसाबले लिएकोमा चाहिँ एकदम दुःख लागेको छ। तर मलाई केही फरक पर्दैन होइन। मलाई चाहिँ के लाग्छ भने हामीले डिभिजन वन कार्यालयले जुन काम गरेका छौँ पुरै प्रक्रियागत ढङ्गले कानुन सम्मत रूपले गरेका छौँ, यसमा दुई मत छैन। वन पैदावार काटिएको छ भन्ने कुरा आछ, कति काटिएको यहाँहरूसँग स्वीकृति लिएर हो या होइन, के हो? वन पैदावार काटिएको सम्बन्धमा चाहिँ मलाई कुनै जानकारी छैन अहिलेसम्म होइन। त्यहाँ के कति भएको छ, यसमा यही कारणले काटिएको हो भन्ने कुरा चाहिँ कुनै जानकारीमा आएको छैन। संरचना बनाउँदा काटिएको छ भनेर स्वयं उपभोक्ता समिति, वन उपभोक्ता समितिले पनि स्वीकार गरिरहेछ। काटिएको छ भने चाहिँ उनीहरूको केही उजुरी आएन, चुप लाएर बस्नुभयो? हामीलाई थाहा पनि छैन र यदि काटिएको छ भने समूहले कारबाही गर्न पनि सक्छ। समूहले त सहमति दिइसक्यो, संरचना बनाउन सहमति दियो, उनीहरूसँग सम्झौता भएको छ। अनि रुख काट्ने बारेमा समूह ठुलो हेरेर बस्ने, डिभिजन वन कार्यालय पनि ठुलो हेरेर बस्न मिल्छ? कुनै जानकारी छैन त्यसमा काटिएको छ भन्ने जानकारी आएको छ नि, तपाईँबाट थाहा भयो। यदि छ भने त्यसले समूहको कार्ययोजना अनुसार पनि कारबाही गर्न सकिन्छ र यदि उसले त्यसरी कारबाही गरेन भने वन कार्यालय पनि त्यसमा कारबाही गर्छ। त्यो काटिएको हो, स्वीकृति लिएको छैन भन्ने त तपाईँले भनिसक्नु भयो। स्वीकृति नलिई काटिएको भने कारबाही हुन्छ, एकदम मजाले हुन्छ। स्वीकृति नलिई काटिएको छ भने कारबाही हुन्छ। हामी मात्रै होइन, आम देशवासीको चाहना सामुदायिक वन कसैको संरक्षण वा पर्यापर्यटन र वैज्ञानिक वन व्यवस्थापनका नाममा दुरुपयोग नहोस् भन्ने नै छ। समुदायकै संरक्षणमा उनीहरूकै फाइदाका लागि बनाइएको सामुदायिक वन केही सीमित व्यक्तिले कमाउने ठाउँ नबनोस्। वनमाथि लगाइने बदनीयतपूर्ण नजरमा हाम्रो खबरदारी निरन्तर जारी रहनेछ। यी र यस्ता कुनै पनि गुनासो, समस्या अनि सरकारी निकायबाट दिने सेवा प्रवाहमा भएगरेका कमजोरी केलाएर हामी कार्यक्रम मार्फत सुधार खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो यो टेलिफोन नम्बर वा इमेल ठेगानामा टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त, आजका लागि जनताको इजलास यति नै। अर्को दिन तपाईँहरूकै गुनासो र समस्यामा केन्द्रित भएर उपस्थित हुने नै छौँ। नमस्कार।